पर्यटनको मेरुदण्ड मानिने होटल व्यवसाय महामारीले अस्त व्यस्त छ विदेशी पर्यटकमा निर्भर अधिकांश होटलहरू बन्द प्राय छन् करोडौँको कारोबार हुने होटल व्यवसायबाट आमदानी नहुने देखेपछि व्यवसायी चिन्तित छन् भने कतिपय व्यवसायबाटै विस्थापित हुनु परेको छ देशकै के पर्यटकीय केन्द्र मानिने पोखरामा समेत होटलहरूको व्यवसाय चौपट छ दुई वर्ष अघि महामारी सुरु हुनु पहिले पोखरामा वार्षिक पन्ध्र लाखसम्म पर्यटक पुग्ने गर्दथे तर अहिले त्यसको पाँच प्रतिशत पनि मुस्किलले पुग्छन् झन्डै चार खर्ब लगानीका होटलहरूका अधिकांश कोठा रित्तै छन् होटलमै निर्भर करिब पन्ध्र हजार जनशक्ति मध्ये एक चौथाइ कामदारले काम गुमाए जुन जुलाई अगस्त सेप्टेम्बरमा आउँदाखेरि चाहिँ हाम्रो अकुपेन्सी चाहिँ अराउन्ड फिफ्टिन पर्सेन्टमा आइराखेको छ लकडाउन हुनुभन्दा पहिलाको पिरियडभन्दा अहिले मसित दस प्रतिशत स्टाफ पनि छैन त्यो मेरो मात्रै नभएर समग्र लेक्साइडको अनुहार नै त्यस्तै अवस्था छ पोखराको मात्रै होइन चितवन लुम्बिनी भैरहवा जस्ता पर्यटकीय क्षेत्रका होटलको व्यवसाय पनि उस्तै खुम्चिएको छ लुम्बिनी भैरहवा र बुटवल आसपास सञ्चालित दुई सय जति होटलमा कार्यरत चार हजार भन्दा बढी कामदारमा अहिले साढे तिन सयभन्दा कम मात्रै काममा छन् महामारीले थलिएको होटल व्यवसाय सञ्चालन गरी ब्याज तिर्नु त परको कुरा बिजुलीको बिल तिर्न समेत मुस्किल परेको व्यवसायको दुखेसो छ होटेलमा आम्दानी ठ्याक्कै छैन अब घरबाट बुझाउनु पर्यो अनि कर्मचारीको तलब अब ऋण खोजेर बुझाउनु पर्ने स्थिति भइरहेछ कसरी बुझाउने भन्ने सबैलाई चाहिँ त्यही ठुलो समस्या छ चितवनमा त दैनिक एक हजार पर्यटक पुग्ने गरेकोमा अहिले सयजना पनि पुग्दैनन् करिब तेत्तिस अर्ब लगानीमा सञ्चालित होटलहरू बिस अर्ब जति त ऋण लगानीमै सञ्चालित छन् तर यी सबै होटल अहिले घाटामा छन् एक रुपियाँ पनि आम्दानी पनि भएन र कर्मचारीलाई तिनी समेत पैसा कुनै होटलहरूको भएन भन्ने बित्तिकै यसले नै तपाईँले बुझ्नुहुन्छ कि कस्तो सिचुएसन छ भनेर महामारीले सबैभन्दा धेरै प्रभावित होटल व्यवसायका लागि सरकारले न त ऋणमा सहुलियत नै दिन सकेको छ न त कुनै प्याकेज ल्याउन सकेको छ अरू त अरू यो क्षेत्रका कामदार कर्मचारीले खोप समेत पाएका छैनन् भ्याक्सिन लगाएकोहरूलाई दुई डोज लगाएकोहरूलाई पिसिआर बहत्तर घन्टा अगाडि गरेकोलाई तिनीहरूलाई चाहिँ पर्यटकहरूलाई यस क्षेत्रको चाहिँ अलिकति आर्थिक गतिविधि बढ्ने थियो होटलसँगमा आबद्ध तीन हजार जति होटल बाहेक पनि मुलुकभर अन्य सयौँ होटल सञ्चालित छन् तर व्यवसाय धराशयी बनेपछि कतिपय व्यवसायी पलायन समेत भएका छन् पर्यटनलाई मुलुकको मुख्य आर्थिक स्रोत माने पनि सरकारले पर्यटन क्षेत्रको अभिन्न होटल व्यवसायका लागि केही नसोचेको भन्दै उनीहरू रुष्ट छन् क्यामेरामा सञ्जय लुटेल विकास जोशी र जिल्ला सहकर्मीहरूका साथमा शर्मिला खनाल काठमाडौँ